केकोरमा 15 तारिकदेखि विथड्रल स्टार्ट भइसकेको छ र यसको माइनिङ पनि इन्ड भइसकेको छ। साथीहरू अहिलेसम्म केकोरमा विथड्र गर्नुभएको छैन र कसरी विथड्र गर्ने त्यो कुरा तपाईहरूलाई थाहा भइराखेको छैन भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। विथड्र कसरी गर्ने सम्पूर्ण कन्फ्युजनहरू तपाईहरूको हट्नेछ र विथड्र सजिलै गर्न सक्नुहुन्छ। र त्योभन्दा पहिले यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू केकोर विथड्र गर्नको लागि त सबभन्दा पहिले हामीले मेटामास्क खोल्नुपर्ने हुन्छ र मेटामास्क आइडी तपाईहरूसँग छैन भने मेटामास्कको एउटा एकाउन्ट बनाउनु होला र यसको एकाउन्ट कसरी बनाउने त्यो प्रशस्तै मात्रामा युट्युबमा भेटिनेछ। देन साथीहरू मेटामास्कको एकाउन्टको साथसाथै हामीलाई कोर कोइन पनि चाहिन्छ केही मात्रामा, जस्तै कि यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ केकोर यहाँ 0.045 क्वान्टिटीमा मैले राखिराखेको छु र अरू सबै डेलिगेट गरेर राखेको छु। अनि तपाईहरूसँग कोर कोइन छैन भने तपाईहरूले OKX एक्सचेन्जमा एकाउन्ट खोलेर OKX एक्सचेन्जबाट कोर कोइन किन्न सक्नुहुन्छ। एक अथवा दुईवटा किनेर राख्नुभयो भने तपाईहरू विथड्र पनि गर्न सक्नुहुन्छ र जस्तै कि सेप्टेम्बरमा यसको लिस्टिङ हुँदैछ र हामीले लिस्टिङ गरेको बेला विथड्र गरेर अनि त्यस पछाडि एक्सचेन्जमा लगेर हामीले सेल गर्न सक्छौँ र प्रफिट उठाउन सक्छौँ। तपाईहरूलाई कोर कोइन किन्न आएन भने तपाईहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो टेलिग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरू मलाई मेसेज गर्नु होला, म तपाईहरूलाई कोर कोइन दिउँला र विथड्र पनि गर्नलाई म सहयोग गरिदिउँला। कोर कोइन आफ्नो मेटामास्कमा भइसके पछाडि अब सबभन्दा पहिले त्यस पछाडि हामी यहाँ कोर कोइनको यहाँ ब्लकचेन तपाईहरूसँग सिलेक्टेड छैन भने कोर कोइनको ब्लकचेन यहाँ माथिबाट सिलेक्ट गर्नु होला, अथवा कोर कोइनको ब्लकचेन कसरी एड गर्ने त्यो कुरा पनि तपाईहरूले युट्युबबाट सिक्न सक्नुहुनेछ। कोर कोइनको ब्लकचेन एड गरिसके पछाडि यहाँ जुन तल एउटा सर्च देखिराखेको छ, यहाँ घडी जस्तो देख्नु भएको होला, दाहिनेपट्टि छ जुन, यहाँ सर्च बारमा तपाईहरू जानुपर्ने हुन्छ। यहाँ एउटा माथि सर्च बार छ, यहाँ सर्च बारमा तपाईहरूले यसरी यहाँ cakecore.io साथीहरू तपाईहरू ध्यानले हेर्नु होला, तपाईहरूलाई एकदम सजिलोसँग विथड्र गर्न सिकाउने छु। भिडियोलाई ध्यान दिएर हेर्नु होला। cakecore.io लेखिसके पछाडि अब ओके थिचिदिनु पर्ने हुन्छ। ओके थिचिसके पछाडि अब यस्तो खालको इन्टरफेस देखिनेछ र यस्तो इन्टरफेस देखिए पछाडि तपाईँहरूले यहाँ जुन 3 लाइन देख्नु भएको छ, यहाँ 3 लाइनमा तपाईहरूले यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ 3 लाइनमा टच गरिसके पछाडि यहाँ जुन एयरड्रपको अप्सन दिएको छ, यहाँ एयरड्रपमा टच गर्नु होला। त्यस पछाडि यहाँ जुन आफ्नो युजर नेम छ, एकाउन्ट बनाउँदाखेरि युजर नेम राख्नु भएको थियो र यो जुन पासवर्ड तपाईहरूले दिनुभएको थियो त्यो पासवर्ड दिएर यहाँ सिम्पली लगइन गरिदिनु होला। अब जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले आफ्नो युजर नेम र पासवर्ड हालिसकेको छु र अब सिम्पली म यसलाई लगइन गरिदिनेछु। अब यहाँ लगइन भइसकेको छ र फेरि पनि अब यहाँ 3 लाइनमा टच गरेर फेरि पनि यहाँ एयरड्रपको सेक्सनमा टच गर्नुपर्ने हुन्छ। अब यहाँ टच गरिसके पछाडि यहाँ अब कनेक्ट वालेटको जुन अप्सन देखिएको छ, यहाँ कलेक्ट वालेटमा टच गर्नुपर्ने हुन्छ। अब यसरी कलेक्ट वालेटमा टच गरिसके पछाडि यहाँ मेरो वालेट कनेक्ट भइसकेको छ, तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ नर्मली। र यहाँ जुन यहाँ विथड्रको अप्सन छ, जस्तै मैले पहिले भनेको थिएँ विथड्रको अप्सन पनि यहाँ येलो अप्सनमा देखिनेछ पुरै अरेन्ज कलरमा। र साथीहरू तपाईहरूले चाहिँ वालेट अहिलेसम्म कनेक्ट गर्नुभएको छैन भने तपाईँहरूसँग एउटा एप्रुभ माग्ने छ, यहाँ जुन तल अप्सन आउने छ अप्रुभको, र तपाईँहरूले एप्रुभमा चाहिँ टच गरेर सिम्पली अप्रुभ गरिदिनु पर्नेछ र यहाँ वालेट चाहिँ कनेक्ट हुनेछ। देन त्यस पछाडि अब विथड्रको अप्सनमा म सिम्पली टच गरेर अब विथड्र चाहिँ सजिलै गर्न सक्छु। अब यहाँ म विथड्रको अप्सनमा यहाँ टच गरिदिन्छु र अब यहाँ कन्फर्मको यहाँ माग्दैछ मसँग र 0.003 को ट्रान्ज्याक्सन फी चाहिँ मागिराखेको छ र यहाँ सिम्पली कन्फर्ममा टच गरेर म विथड्र गरिदिन्छु र यहाँ ट्रान्ज्याक्सन सबमिट भइसकेको छ र एकछिन हामीले यत्तिकै छोडिदिनु पर्ने हुन्छ। यत्तिकै छोडिदिइसके पछाडि तपाईहरूले चाहिँ आफ्नो वालेटमा सजिलै यो कोइन चाहिँ पाउन सक्नुहुन्छ। एन्ड साथीहरू यहाँ अब हाम्रो कोइन त विथड्र भइसकेको छ, तर अब वालेटमा अहिले कोइन देखिराखेको छैन। अब हामीले आफ्नो कोइन हेर्नको लागि फेरि पनि एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिले फेरि पनि हामी यति ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसके पछाडि
तल हेर्नुभयो भने इम्पोर्ट केक टोकन टु मेटामास्क लेखिएको छ। अब यहाँ तलको अप्सनमा टच गरिदिनेछु। टच गरिसके पछाडि यहाँ एड टोकन लेखिएको छ। एड टोकनमा टच गरिसके पछाडि अब इम्पोर्टेड टोकन लेखिएको छ। इम्पोर्टेड टोकन लेखिसके पछाडि अब सिम्पली आफ्नो वालेटमा आएर सम्पूर्ण कोइनहरू हामीले आफ्नो वालेटमा हेर्न सक्छौँ। र यसरी तपाईहरुले आफ्नो केक कोरलाई विथड्र गर्न सक्नुहुन्छ सजिलैसँग। देन साथीहरु अब केक कोर जब लिस्टिङ हुन्छ सेप्टेम्बरमा र हामीले सेल गर्न पाउँछ त्यो बेलाको भिडियो पनि म तपाईहरुसँग शेयर गर्ने नै छु। र तपाईहरु अझ यस्तै राम्रो माइनिङ प्रोजेक्टहरु र धेरै प्रफिट लिन चाहनुहुन्छ भने तपाईहरु मैले डिस्क्रिप्सनमा यसको लिंकहरु हाल्दिएको छु। सेलिया छ र आइस माइनिङ अनि अभाइभ अनि सतोशी कोइनको मैले लिंकहरु राखिदिएको छु। त्यहाँबाट तपाईहरु जोइन गर्न सक्नुहुन्छ र माइनिङ स्टार्ट गर्न सक्नुहुन्छ। भिडियो हेर्दिनु भएकोमा धेरै धन्यवाद। केक कोर माइनिङ गरेको साथीहरुलाई यो भिडियो शेयर गरिदिनु होला ताकि उहाँहरु पनि सजिलै विथड्र गर्न सकुन्। र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ। टेक केयर। बाइ।